नवोदय मण्डली र यससँग आबद्ध सम्पूर्ण मण्डलीका पास्टरहरू, एल्डरहरू, डिकनहरू अनि सम्पूर्ण सदस्यज्यूहरू, साथै नवोदय मण्डलीको फेसबुक र यसमा भएको लिङ्कद्वारा नवोदय मण्डलीको यस अनलाइन सेवालाई हेरिरहनुभएका र हेर्नुहुने देशभित्र र बाहिरका सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई नवोदय मण्डली परिवारको तर्फबाट पाप र मृत्युको शक्तिमाथि सदाको निम्ति विजयी हुनुभएको यीशु ख्रीष्टको नाममा उहाँको पुनरुत्थान दिवस इस्टर 2020 र नेपाली नयाँ साल विक्रम सम्वत 2077 को उपलक्ष्यमा म र मेरो परिवार तथा नवोदय मण्डली परिवारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्दछु। विश्वव्यापी रूपमा कोभिड-19 ले सृजना गरेको चुनौतीको कारण आज मिति 2077 वैशाख 6 गते पनि हामी मण्डलीमा जम्मा भएर सेवा सङ्गति गर्नुको सट्टा चौथो पटक आफ्नो घर डेराका कोठारमा रहेर सङ्गति गर्नु परेको छ। मण्डली भवनमै सबै भेला भएर सेवा गर्न पाए असल हो, तर जीवित परमेश्वरको मन्दिर हामी जहाँ रहेर सेवा गरे पनि यसले त्यति फरक पार्दैन, किनकि सर्वव्यापी परमेश्वर तपाईँ हामीसँग जुनै पनि ठाउँ, समय र परिस्थितिमा हाम्रो साथ हुनुहुन्छ। हामी एकै ठाउँमा भेला हुन नसकेकै कारणले आजको प्रभु भोजको सेवा पनि हामीले गर्न सकेनौँ। प्रभुले यो विषम परिस्थिति चाँडै अन्त गर्नुभई जनजीवन पुनः सामान्य अवस्थामा फर्काउनु हुनेछ र मण्डलीको सम्पूर्ण सेवालाई हामी फेरि सुचारू गर्नेछौँ भन्ने कुरामा म ढुक्क छु। आजको सेवाको सञ्चालक मदन रिजाल बाबु, सूचना वाचक डिकन दीपक घिमिरे, प्रभुको वचनबाट शिक्षा दिनुहुने पास्टर एली प्रधान र विशेष गरिकन आजको सेवालाई अनलाइन प्रसारणको निम्ति सम्भव बनाउने अविनाश श्रेष्ठ बाबु, चारैजना धन्यवादका योग्य छन्। हामी सबैको तर्फबाट म चारैजनालाई अहिले नै धन्यवाद दिँदछु। यहाँहरू जहाँ जहाँ हुनुहुन्छ प्रभुसँग भन्दा बढी समय बिताउनुहोस्, सूचना भएसदै सुरक्षित रहनुहोस्। भजन सङ्ग्रह 28 को 7देखि 9 मा लेखेको राजा दाउदको प्रार्थनाको पाठ गरी म अन्त गर्न चाहन्छु। परम प्रभु मेरो शक्ति र मेरो ढाल हुनुहुन्छ, उहाँमा नै मेरो हृदयले भरोसा राखेको छ र मैले सहायता पाएको छु। मेरो हृदय उल्लसित छ र म भजनद्वारा उहाँलाई धन्यवाद चढाउनेछु। परम प्रभु आफ्ना जनहरूको शक्ति हुनुहुन्छ र आफ्नो अभिषिक्त जनको निम्ति उद्धारको किल्ला हुनुहुन्छ। तपाईँको प्रजालाई बचाउनुहोस् र तपाईँको आफ्नो वंशलाई आशिष दिनुहोस्। तिनीहरूका गोठाला बन्नुहोस् र तिनीहरूलाई सदाकाल सम्हाल्नुहोस्। आमेन। आजको यस शनिबारको सङ्गतिमा यस नवोदय मण्डलीका सम्पूर्ण परमेश्वरका जनहरूमा जय मसीह। साथसाथै नववर्ष 2077 सालको पनि सम्पूर्ण मण्डली परिवारलाई शुभकामना दिन चाहन्छु। आउनुहोस्, अब आज हामी सङ्गति सुरु गर्न गइरहेका छौँ र आजको सङ्गति सुरु गर्ने क्रममा हामी केही कोरसहरू गाइकन आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ र सर्वप्रथम हामी कोरस नम्बर 28 गाइकन आजको यो सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया, रोटीले
परमेश्वरको स्तुति भएको होस्। हामीले यो कोरस नम्बर 28 लाई एकदमै राम्रो प्रकारले गाउन सक्यौँ। अब आउनुहोस् हामीहरू कोरसको क्रमलाई अझै अगाडि बढाउने क्रममा रहेका छौँ र यही क्रममा हामी कोरस नम्बर 126 पनि गाउनेछौँ, न त बलले न शक्तिले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो पहाड हल्लिजानेछ, यो पहाड हल्लिजानेछ, यो पहाड हल्लिजानेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो हामी हामीनेछ, यो हामी हामीनेछ, यो हामी हामीनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। यो जुवार भाँचिनेछ, यो जुवार भाँचिनेछ, यो जुवार भाँचिनेछ, प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। न त बलले न शक्तिले प्रभु भन्छ मेरो आत्माले। परमेश्वरको स्तुति भएको होस्। हामीले यी कोरसहरूलाई एकदमै राम्रोसँग गाउन सक्यौँ। आउनुहोस् अब हामीहरू यो सम्पूर्ण सङ्गतिलाई परमेश्वरको हातमा सुम्पनेछौँ र हामी अगाडि बढ्नेछौँ। आउनुहोस् हामी सुरुको प्रार्थना गरिकन अगाडि बढ्नेछौँ। सुरुको प्रार्थना म आफै गर्नेछु, यहाँहरू साथमा आउन सक्नुहुन्छ। हुन्छ, हामीहरू प्रार्थना गरौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सङ्गतिको अवसर दिनुभएको लागि। प्रभु, यसको लागि धन्यवाद। प्रभु, साँच्चै नै यो विषम परिस्थितिमा पनि तपाईँले हामीलाई विभिन्न माध्यमहरूबाट एकसाथ राखिकन तपाईँसँग महिमा प्रशंसा गर्ने, तपाईँसँग समय बिताउने यो समय दिनुभएको लागि एकदमै धन्यवाद। प्रभु, हामी जो जहाँ जस्तो अवस्थामा छौँ प्रभु, हामीले चढाएका महिमा प्रशंसाका पेटीबाट तपाईँ महिमाका योग्य परमेश्वरको महिमा अनि प्रशंसा भएको होस्। प्रभु, तपाईँले सहायता गर्नुहोस्। हरेक जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ प्रभु, तपाईँले उहाँलाई अनुग्रह, सहायता अनि आशिषमा राख्नुहोस्। प्रभु, यो सङ्गतिको सुरुदेखि अन्त्यसम्मको सम्पूर्ण कुराहरू तपाईँको चरणमा राख्दछौँ। आशिष र अनुग्रहले पाउनुहोस्। सम्पूर्ण अर्जुन बिन्ती प्रार्थना चढाउँदछौँ प्रभु यीशु ख्रीष्टको नाममा, आमेन। हामीले कोरसहरू गाइसकेका छौँ र सुरुको प्रार्थना पनि गरिसकेका छौँ। आउनुहोस् अब हामी केही भजनहरू गाइकन हाम्रो यो शनिबारको सङ्गतिलाई अझ अगाडि बढाउनेछौँ। आउनुहोस् हामीहरू भजन नम्बर 97 गाइकन अझ अगाडि बढ्नेछौँ। जय होस् येशू राजाको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। उनले हामीलाई प्रेम गरी
छोडी हामीलाई स्वतन्त्र गर्नुभयो। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। पुरानो जीवन सब भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु। पिताको हर प्रतिज्ञालाई सम्झी ख्रीष्टको पाइलामा पछ्याउनेछु। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको। परमेश्वरको स्तुति भएको होस्। हामीले भजन नम्बर 97 एकदमै राम्रो प्रकारले गाउन सक्यौँ। अब आउनुहोस् हामीहरू एउटा अन्तिम भजन गाउनेछौँ र यसको लगतै हामी स्तुति प्रशंसामा जानेछौँ। आउनुहोस् हामी एउटा अन्तिम भजन नम्बर 198 गाउनेछौँ। यहोवाको लागि जय जय गरौँ। यहोवाको लागि जय जय गरौँ, आदर साथ उनको सेवा गरौँ। गाउँदै गाउँदै उनको सामने आओ, यहोवा ईश्वर भनिजान। उनी हाम्रो सृजनहार, उनी हाम्रो तारनहार, उनी हाम्रो पालनहार। सुन्छन् उनले हाम्रो पुकार, उनका खड्गका हामी भेडा हौ। धन्यवाद गर्दै ढोकाभित्र बसौँ, स्तुति गर्दै आँगनमा बसौँ। धन्य भनौँ उनको नाउँलाई। उनी हाम्रो सृजनहार, उनी हाम्रो तारनहार, उनी हाम्रो पालनहार। सुन्छन् उनले हाम्रो पुकार। यहोवा महान प्रभु भलो छन्, उनको करुणा सदा रहन्छ। उनको सच्चाइ पुस्त पुस्तमा अमर रहनेछ। उनी हाम्रो सृजनहार, उनी हाम्रो तारनहार, उनी हाम्रो पालनहार। सुन्छन् उनले हाम्रो पुकार। हामीले यो भजनलाई पनि एकदमै राम्रो प्रकारले गाउन सक्यौँ। अब आउनुहोस् हामीहरू स्तुति प्रशंसामा जानेछौँ। हुन्छ, हामी स्तुति प्रशंसा अनि आराधनामा आइपुगेका छौँ। अब हामीहरू आफ्नो ठाउँमा जस्तो परिस्थितिमा भए पनि हामी परमेश्वरलाई स्तुति प्रशंसा अनि आराधना चढाउनेछौँ। अनि परमेश्वरलाई उठेर पनि गर्न सक्नुहुन्छ, बसेर पनि गर्न सक्नुहुन्छ, घुँडा टेकेर गर्न सक्नुहुन्छ। जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरलाई तपाईँले आफ्नो घर घरमै तपाईँले स्तुति प्रशंसा अनि आराधना चढाउनुहोस्। बाइबलको म खण्ड तपाईँहरूको निम्ति एउटा म पढिदिनेछु अनि त्यसपछि हामी परमेश्वरमा स्तुति प्रशंसा अनि आराधनामा हामी जानेछौँ। यसमा परमेश्वरलाई जस्तोसुकै परिस्थितिमा
परमेश्वरमा रमाहाट गर्ने अनि परमेश्वरमा आनन्दित हुने बारेमा यो पद आज म तपाईँहरूलाई उत्साहको निम्ति पढ्न चाहन्छु। अनि यसैबाट हामी परमेश्वरमा रमाहाट गर्दै उहाँको स्तुति प्रशंसा अनि आराधना गर्नेछौँ। हबकुक 3को 17-18 अनि 19 17 र 18 म तपाईँहरूको अगाडि पढ्न गइरहेको छु। चाहे अन्जिरका रुखमा मुना नलागोस् र दागका बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहाट गर्नेछु, म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। जसरी यो पदमा लेखिएको छ, केही पनि नभए तापनि, जस्तै बोटहरूले फल नदिए तापनि, अनि त्यसपछि हाम्रो भेडा बाख्रा नभए तापनि, अनि त्यसपछि गाईबस्तु नभए तापनि, जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरमा म रमाहाट गर्नेछु भनेर जसरी यो बाइबलको पदले भन्दछ, त्यसरी नै हामी सदा सर्वदा परमेश्वरमा रमाहाट गरौँ अनि जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरमा स्तुति प्रशंसा अनि आराधना गरौँ। तपाईँलाई अलिकति अप्ठ्यारो पनि लागिरहेको होला, हामी यहाँ टिभीमा बोलिरहेका छौँ अनि त्यसपछि यो सधैँको जस्तो तपाईँहरूलाई त्यस्तो फिल नहुनसक्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने यो टिभीमा बोले तापनि, यो त्यत्तिकै शनिबार सङ्गतिमा आएर तपाईँहरूले हामीलाई प्रत्यक्ष रूपमा देखे तापनि तपाईँको हृदय चाहिँ परमेश्वरमा रमाउन अनि परमेश्वरसँग तपाईँको कनेक्सन हुन, तपाईँ परमेश्वरसँग जोडिन चाहिँ महत्त्वपूर्ण छ। आज म तपाईँहरूलाई स्तुति प्रशंसा अनि आराधनामा परमेश्वरसँग जोडिनुहोस् भनेर म तपाईँलाई अनुरोध गर्न चाहन्छु। यो टिभीको आवाज भए तापनि, जस्तो सुकै आवाज भए तापनि म तपाईँलाई भन्न चाहन्छु कि तपाईँहरू परमेश्वरको आत्मासँग जोडिनुहोस् अनि परमेश्वरसँग रमाउनुहोस्, अनि त्यतिखेर परमेश्वरको आराधना हुन्छ, परमेश्वरको प्रशंसा हुन्छ अनि परमेश्वरको महिमा हुन्छ। आउनुहोस् हामी परमेश्वरले स्तुति प्रशंसा अनि आराधना चढाउँ। हामी प्रशंसाको बलि भन्ने कोरस गाउनेछौँ अनि परमेश्वरलाई हामी उचाल्नेछौँ। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा, हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा, हामी चढाउँछौँ तपाईलाई बलि धन्यवादको, हामी चढाउँछौँ तपाईलाई बलि आनन्दको। हामी सबैजना ताली बजाउँदै गाउनेछौँ। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा, हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा, हामी चढाउँछौँ तपाईलाई बलि धन्यवादको, हामी चढाउँछौँ तपाईलाई बलि आनन्दको। धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम, धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। यसैले उचालौँ एकसाथ हाम्रो हात, गाउँदै धन्य होस् त्यो नाम, धन्य होस् त्यो नाम, धन्य होस् प्रभु येशूको नाम।
परमेश्वरलाई हामी जे जे खाने प्रशंसा गरौँ, उहाँलाई धन्यवाद चढाउँ, उहाँलाई प्रशंसा अनि जे जे कारण महिमा चढाउँ। ओ पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, तपाईँलाई महिमा आदर अनि भक्ति चढाउँदछु परमेश्वर। तपाईँ महिमा आदर प्रशंसाको योग्यको हुनुहुन्छ। ओ परमेश्वर, हामी तपाईँलाई जे जे खाने प्रशंसा गर्दछु प्रभु, तपाईँको नाउँको महिमा चढाउँदछु परमेश्वर, तपाईँलाई उचाल्दछु परमेश्वर, तपाईँलाई सिंहासनमा, तपाईँलाई आफ्नो स्थानमा परमेश्वर विराजमान हुनुको लागि अनुरोध गर्दछु परमेश्वर, किनभने तपाईँ महान हुनुहुन्छ। तपाईँ पिता, पुत्र, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। तपाईँ महान अनि जीवित परमेश्वर हुनुहुन्छ। ओ पिता, हालेलुया परमेश्वर, हालेलुया। तपाईँलाई धन्यको भन्दछु परमेश्वर, तपाईँलाई जे जे कहानी प्रशंसा गर्दछु प्रभु, तपाईँलाई महिमा चढाउँदछु परमेश्वर, तपाईँको नाउँको प्रशंसा अनि महिमा गर्दछु प्रभु, किनभने तपाईँ महान हुनुहुन्छ। तपाईँ पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्छ। तपाईँ त्रिएक जीवित परमेश्वर हुनुहुन्छ। ओ प्रभु, हालेलुया परमेश्वर, हालेलुया। स्वर्गीयमा विराजमान हुने परमेश्वर, तपाईँलाई धन्यको भन्दछु परमेश्वर। हालेलुया, हालेलुया पवित्र आत्मा परमेश्वर, हालेलुया पवित्र आत्मा परमेश्वर। तपाईँलाई धन्यवाद चढाउँदछु प्रभु, तपाईँलाई जे जे कहानी प्रशंसा गर्दछु परमेश्वर, तपाईँलाई महिमा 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 भन्दछु परमेश्वर। हालेलुया पवित्र आत्मा, हालेलुया परमेश्वर। तपाईँ परमेश्वर महिमाको योग्यको परमेश्वर हुनुहुन्छ। हालेलुया पवित्र आत्मा परमेश्वर, हालेलुया प्रभु, हालेलुया परमेश्वर। तपाईँलाई जे जे कहानी प्रशंसा गर्दछु प्रभु, तपाईँलाई महिमा भन्दछु परमेश्वर। तपाईँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ प्रभु। अनि परमेश्वर, जसरी वचनमा लेखिएको छ परमेश्वर, जस्तो सुकै परिस्थितिमा भए पनि तपाईँको नाममा रमाउने अनि तपाईँको नाममा आनन्दित हुने, तपाईँको नाउँमा पवित्र आत्मा परमेश्वर हर्षमा परमेश्वर हृदयलाई उल्लास गर्ने तपाईँले हामीलाई बनाउनुहोस् प्रभु। ओ पवित्र आत्मा परमेश्वर, जसरी परमेश्वर पिता अय्युब पवित्र आत्मा, उसको परिस्थिति एकदमै गाह्रो थियो प्रभु। उसको सबै सम्पत्तिहरू, उसको सबै भेडा बाख्राहरू, उसको सबै सन्तानहरू मरिसकेका थिए अनि सबै गइसकेका थिए, तर पनि त्यो परिस्थितिमा पनि ऊ तपाईँमा रमाइरहेका थिए। तपाईँले हामीलाई पनि त्यस्तै बनाउनुहोस्। ओ हालेलुया पवित्र येशू, महान प्रभु अति उच्चमा दूतगणले गर्छ महिमा। हे प्रभु, तपाईको मण्डली आराधना गर्छौँ तपाईँलाई। साँच्चै नै तपाईँको मण्डली हामीहरू, तपाईँको जाति हामीहरू परमेश्वर, तपाईँको सन्तान हामीहरू प्रभु, अनि तपाईँको नाउँको आराधना गर्नु, तपाईँको नाउँमा महिमा चढाउनु, तपाईँको नाउँलाई धन्यको भन्न हामीलाई सिकाउनुहोस् प्रभु। हालेलुया प्रभु। प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई सम्झन्छु, क्रुसको दुःखलाई अर्पण छु सर्वङ्ग तपाईँलाई। सम्झन्छु क्रुसको दुःखलाई अर्पण छु सर्वङ्ग तपाईँलाई। महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। हे प्रभु, तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। साँच्चै नै उहाँको नाउँको आराधना गरौँ, उहाँको नाउँलाई उचालौँ प्रभु। ओ पवित्र आत्मा परमेश्वर, धन्यवाद अनि आदर तपाईँलाई प्रभु, किनभनेखेरि तपाईँको प्रेममा म यति साह्रो डुबेको छु प्रभु, यति साह्रो डुबेको छु कि पवित्र आत्मा म त्यसबाट निक्लिनलाई पवित्र आत्मा सक्दिनँ पवित्र आत्मा, किनभने तपाईँको प्रेममा म एकदमै डुबिसकेको छु। हालेलुया पवित्र आत्मा परमेश्वर। महान
प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा हे प्रभु तपाईको मण्डली आराधना गर्छु तपाईलाई महिमा आदर धन्यवाद सर्वदा गर्दछु दण्डवत महिमा आदर धन्यवाद सर्वदा गर्दछु दण्डवत तपाईको गम्भीर प्रेमको सागरमा डुबे प्रभु म तपाईको गम्भीर प्रेमको सागरमा डुबे प्रभु म महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा हे प्रभु तपाईको मण्डली आराधना गर्छौँ तपाईँलाई। साँच्चै नै पवित्र आत्मा परमेश्वर तपाईँको प्रेमको गम्भीरतामा म डुबिसकेको छु प्रभु अनि तपाईँको आराधना गर्नको लागि म निर भइसकेको छु पवित्र आत्मा परमेश्वर पिता तपाईँको नामको जय जयकार अनि प्रशंसा गर्दछु परमेश्वर जसरी वचनमा लेखिएको छ प्रभु चाहे अन्जिरका रुखहरूमा मुना नलागोस् र दागका बोटमा फल नफलोस् चाहे जैतुन रुखमा फल नलागोस् र खेतालाले अन्न नउब्जाओस् खोरमा भेडा बाख्राहरू नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहाट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउनेछु प्रभु हरेक परिस्थितिमा हरेक समयमा तपाईँमा रमाउने अनि तपाईँलाई आराधना गर्ने हामीलाई बनाउनुहोस् परमेश्वर सबै कुरा तपाईँको हातमा राख्दछु तपाईँ लिनुहोस् आशिषले परिपूर्ण गर्नुहोस् माग्दछु प्रभु यीशु ख्रीष्टको नाममा आमेन। हामीले स्तुति प्रशंसाको यो समयलाई राम्रोसँग बिताउन सक्यौँ परमेश्वरलाई धन्यवाद भएको होस्। अब आउनुहोस् हामीहरू मण्डलीका विभिन्न गतिविधिहरू सम्मिलित गरेको सूचना सुन्न गइरहेका छौँ र म यो सूचनाको समय लिइदिनु हुन यस मण्डलीका आदरणीय डिकन दीपक घिमिरेज्यूलाई अनुरोध गर्न चाहन्छु। आजको यस अनलाइन सेवामा आफ्नो घर तथा डेराबाट सहभागी हुनुहुने र विभिन्न देशहरूबाट सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म डिकन दीपक घिमिरेको तर्फबाट ख्रिस्टे अभिवादन जय मसी भन्न चाहन्छु। साथै आजको यस सेवामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही महत्त्वपूर्ण सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन अनुरोध गर्दछु। मण्डलीको सेवाहरू सामान्य परिस्थितिमा नफर्केसम्म आफ्नो दशांश र भेटीको विवरण स्पष्टसँग उल्लेख गरी आफ्नो परिवारमा नै राख्नुहोला। हाल नेपाल सरकारले जारी गरेको लकडाउनको सम्पूर्ण निर्देशनलाई हामी सबैलाई इमानदारिताको साथ पालन गरौँ। केही गरी कसैमा कोभिड-19 रोगको लक्षणसँग मिल्दोजुल्दो लक्षण देखिएमा सरकारले तोकेको ठाउँमा तुरुन्त सम्पर्क गरौँ। साथै आफ्नो नजिकमा भएका अगुवासँग सम्पर्क गरौँ। यो कठिन परिस्थितिमा नियमित उपचारको आवश्यक रहेको र अन्य सबै रोगी बिरामीमाथि परमेश्वरको सुरक्षाको लागि प्रार्थना गरौँ। कोभिड-19 को उपचार र व्यवस्थापनको निम्ति चालेको कदमको कारण सारा विश्व र नेपालका गरिब तथा ज्याला मजदुरी गरी खाने वर्ग सबैको खाँचो सहज रूपमा पूरा होस् भने विश्वमा फैलिरहेको कोभिड-19 का बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्य कर्मी
र सुरक्षाकर्मीहरूको सुरक्षाको निम्ति प्रार्थना गरौँ। काम व्यवसाय र पढाइको सिलसिलामा विभिन्न देशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुरक्षाको लागि प्रार्थना गरौँ। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका विश्वासीजनहरूलाई कुनै पनि समस्या भएमा मण्डलीका अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्न अनुरोध गर्दछौँ। आजको मुख्य सूचना यति नै हुन्। सूचना ध्यानसँग सुनिदिनु भएकोमा मण्डली परिवारलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह। मण्डलीका विभिन्न गतिविधि एवं सूचनाहरूको बारेमा हामीलाई जानकारी दिनुभएको लागि आदरणीय डिकन दीपक खिमरीज्यूलाई एकदमै धेरै धन्यवाद। अब आउनुहोस् हामीहरू भेटिएनी दशांश सङ्कलन गर्ने क्रममा आइपुगेका छौँ र यसका लागि हामी भजन नम्बर 304 गाइकन हामी भेटिएनी दशांश सङ्कलन गर्नेछौँ। हुन्छ, हामी भेटी उठाउनेछौँ। हामी 304 नम्बरको भजन गाएर भेटी उठाउनेछौँ। म यो पहिलाको अन्तरा अनि कोरसलाई मात्रै म गाउनेछु, त्यसपछि हामी सायद कम्ती नै छौँ, त्यसै कारणले गर्दाखेरि यो माथिको कोरस अन्तरा अनि कोरसलाई मात्रै म गाउनेछु। जीवन ध्यारोमा जब आउँछ दूर, जब हरेस खान्छौँ र हराउँछ सुर, तब आशिष गर्न येशूलाई हेर, आशिष गर्दा गन्दै लौ त कति धेरै, आशिष गर्न गर्न एकाएक, आशिष गर्न हेर्छन् अनेक, आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो, आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। आउनुहोस् हामीहरू सङ्गठित भेटी अनि दशांशको निम्ति प्रार्थना गर्नेछौँ र अझ अगाडि बढ्नेछौँ। आउनुहोस् म प्रार्थना गर्नेछु, तपाईँहरू साथमा आउनु सक्नुहुन्छ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँले यस सङ्कलित भेटीहरूलाई आशिष दिनुहोस्। प्रभु, खर्चेका भण्डारहरूमा सबै कुरामा तपाईँको आशिष अनि अनुग्रह भएका होस् अनि यो सङ्कलित भेटीहरूले प्रभु तपाईँको राज्य विस्तारको निम्ति ठुला ठुला कार्यहरू गर्न सकेका हौँ। परमेश्वर पिता, तपाईँको आशिष अनि अनुग्रह हामी प्रत्येकको घर परिवारमा प्रभु अर्थोपार्जनमा सबै कुरामा तपाईँले सहायता आशिष अनि अनुग्रह गर्नुहोस्। येशू प्रभुको नाउँमा आमेन। अब हामी वचनको समयमा आइपुगेका छौँ र हाम्रो माझमा आज परमेश्वरको वचनबाट आदरणीय पास्टर एलिया प्रधानज्यू बोल्दै हुनुहुन्छ। म उहाँलाई यो बाँकी समय दिन चाहन्छु र अन्तिम र आशीर्वादको प्रार्थना पनि उहाँलाई नै गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सम्पूर्ण मण्डली परिवारलाई जय मसीह, धन्यवाद। सबैलाई जय मसीह। आज फेरि शनिबारको दिन यो अनलाइन सङ्गतिबाट परमेश्वरको वचनबाट पाएका आशिष तपाईँहरूसँग बाँडचुँड गर्नु पाउँदा मलाई खुसी लागेको छ। र आज नयाँ सालको पहिलो हप्ता 2076लाई हामीले बिदा दिएका छौँ अनि 2077 सालमा हामीहरू आइपुगेका छौँ। अब यसकारण समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आफ्नै देशभित्र र बाहिर जो जतिजना संसारका धेरै मुलुकहरूमा हुनुहुन्छ, यहाँहरू सबैजनालाई नयाँ साल 2077 विक्रम सम्वत 2077 सालको शुभकामना व्यक्त गर्दछौँ। हाम्रो मण्डलीको तर्फबाट, नवोदय मण्डली, मेरो परिवार र मेरो संस्था नेपाल क्रिस्चियन बाल शिक्षा सङ्गतिको तर्फबाट। हुन त यो 2077 साल हाम्रो दुःखद समयको अवस्थामा सुरु भएको छ, तर म आशा गर्छु र हामी प्रार्थना गरौँ यसको अन्त चाहिँ सुखमय, शान्तिमय अनि आशिषमय हुन सकेको होस्। आजको वचन मैले परमेश्वरको वचन बाइबल धर्मशास्त्र यूहन्ना 19 अध्यायबाट लिएको छु। यो खण्ड पढ्नुभन्दा अगाडि म सानो प्रार्थना पनि गर्न चाहन्छु। आउनुहोस् हामी सानो प्रार्थना गरौँ, त्यसपछि
वचनको सेवकाईबाट अर्थात् वचनको सेवकाईतिर हामी अगाडि बढ्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चाहँदछौँ यस समयको लागि। तपाईँको स्तुति प्रशंसा जयकार गर्दै आजको वचनमा हामी आइपुगेका छौँ र हामी प्रार्थना गर्दछौँ प्रभु, यस वचनमा तपाईँको आशीर्वाद भएको होस् र आज नेपालभरि नै सरसङ्गतिमा वचनको सेवकाई हुनेछ। सबै वचनको सेवकाईमा तपाईँको आशीर्वाद भएको होस् भनिकन हामी बिन्ती अनि प्रार्थना चढाउँछौँ। प्यारो प्रभु, वचनको सेवकाईको लागि म जस्तो अयोग्यलाई उभ्याउनु भएको छ। म बिन्ती गर्छु प्रभु, म होइन तर तपाईँ बोल्नुहोस्, तपाईँ हामी सबैजनासँग बोल्नुहोस्। र आज तपाईँले हामीलाई के सिकाउन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ, हामीहरूको हृदयको कान, हृदयको आँखा खोलिदिनुहोस् प्रभु, हृदयको ढोका खोलिदिनुहोस् प्रभु, र हामी तपाईँको वचनबाट तृप्त भएर तपाईँमा अगाडि बढ्न सक्ने क्षमता पाउँदै अगाडि बढ्न सकौँ भनिकन हाम्रो बिन्ती प्रार्थना छ येशू प्रभुको नाममा, आमेन। प्रिय, मैले भनिहालेँ आजको वचनको खण्ड 19 अध्याय, यूहन्नाको 19 अध्याय अनि 19 अध्यायको यो 25बाट हामीहरू हेर्नेछौँ 27 पदसम्म, 25बाट 27 पदसम्म। म यहाँहरूको लागि यो खण्ड पढेर सुनाउन चाहन्छु। यसकारण सिपाहीहरूले यो काम गरे अनि यीशुको क्रुसको नजिक उहाँकी आमाकी बहिनी क्लोपासकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। जब यीशुले आफ्नी आमालाई र उहाँले प्रेम गर्नुभएका चेला नजिकमा उभिरहेको देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी, हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। प्रिय, यो येशू ख्रीष्ट क्रुसमा हुँदाखेरिको घटना हो। क्रुसको बलिदानको समयमा उहाँ मृत्यु हुनुभन्दा अगाडिको घटना हो। उहाँले धेरै वाक्यहरू बोल्नु भएको छ, मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि भनिसकेको छु। अनि यहाँ हामी ती वाक्यहरूमध्ये उहाँले विशेष गरिकन आफ्नो आमाको निम्ति र आफ्नो चेला, माया गर्ने चेलाको निम्ति बोल्नुभएको कुराहरू हामी यहाँ देख्छौँ। यहाँ हामी के देख्छौँ भन्दा येशू ख्रीष्ट अब क्रुसको मृत्युमा हुनुहुन्छ। मृत्युको समय एकदमै नजिक आइपुगेको छ। येशू ख्रीष्ट क्रुसको बलिदानमा हुनुहुन्छ। अनि हामी देख्छौँ क्रुसको दायाँ बायाँ दुईजना चोरलाई पनि यसरी क्रुसमा टाँगेको छ। एकजना दायाँपट्टि छ, एकजना बायाँपट्टि छ। र यसरी त्यस बखतमा अरू सबैजनाले छोडेको छ। उहाँको चेलाहरू त्यहाँ सबैजना छैन। तर हामी देख्छौँ बाइबल धर्मशास्त्र अनुसार उहाँको आमा मरियम क्रुसको फेदमा उभिएकी छिन्, रुँदै कराउँदै। उहाँको आफ्नो माया गर्ने, उहाँले धेरै मन पराउने, धेरै माया गर्ने चेला पनि क्रुसकै फेदमा उभिरहेको छ। अनि बाइबलमा भनेको छ यहाँ अरू स्त्रीहरू पनि त्यहाँनिर उभिएका थिए। अनि हामी देख्छौँ यहाँनिर जसरी अरू स्त्रीहरू पनि त्यहाँ उभिरहेका थिए, यहाँ हामी देख्छौँ येशू प्रभु अब मृत्युमा पुग्न आँट्नु भएको छ, मर्न लाग्नु भएको छ। धेरै कुराहरू उहाँले क्रुसबाट बोलिसक्नु भएको छ। अनि हामी देख्छौँ यहाँनिर जब यीशुले आफ्नी आमा मरियमलाई रुँदै गरेको क्रुसको फेदमा देख्नुभयो, आफ्नो एकजना माया गर्ने चेला पनि उभिरहेको देखे। अनि यस्तै गरिकन अरू स्त्रीहरू पनि त्यहाँ उभिरहेको देख्यो येशू प्रभुले। प्रिय, हामी देख्छौँ यहाँनिर
यसघरि चेलाहरूमध्ये खालि एकजना मात्रै त्यहाँ चेला उभिरहेको छ, एकजना मात्रै। यहाँ बाइबलमा लेखिएको छ उहाँले प्रेम गर्नुभएको चेला नजिकमा उभिरहेका थिए, अर्थात् उहाँले देख्नुभयो। अरू चेलाहरू कता गए त? हुन त क्रुसमा मर्नुभन्दा अगाडि अर्थात् उहाँ पक्रा पर्नुभन्दा अगाडि नै येशू प्रभुले आफ्नो चेलाहरूलाई भन्नुभएको थियो, तिमीहरू तितर बितर हुनेछौ, मलाई छाडेर जानेछौ, किनकि धर्मशास्त्रमा यो लेखिएको छ कि गोठालालाई प्रहार गरिनेछ र भेडाहरू तितर बितर हुनेछ। जब प्रभुले चेलाहरूलाई यो भन्नुभयो, बाइबल धर्मशास्त्र 26 अध्यायको 31बाट हामी यो कुरा पाउँछौँ, अनि मर्कुसमा पनि पाउँछौँ, यस्तै गरिकन लुकामा पनि हामी यो कुरा पाउँछौँ, यूहन्नामा पनि यो कुरा पाउँछौँ। जब प्रभुले यो कुरा भन्नुभयो चेलाहरूलाई, अनि चेलाहरूले विशेष गरिकन पत्रुसले के भन्छ भने, प्रभु तपाईँ के कुरा गर्नुभएको? तपाईँलाई हामी कहाँ छोडेर जान्छौँ र? हामी जाँदैनौँ। म त तपाईँलाई अर्थात् तपाईँसँगै मर्नु परे पनि म तयार छु, तपाईँलाई म छोड्दिनँ। प्रभुले भन्नुभएको थियो पत्रुसलाई, पत्रुस तिमीले भोलि बिहान भालेको डाक अर्थात् पहिलो भाले बाँच्नुभन्दा अगाडि नै 3 पटकसम्म तिमीले मलाई इन्कार गरिसक्नेछौ। अनि पत्रुसले भने, प्रभु तपाईँ के कुरा गर्नुभएको? म तपाईँसँग मर्न पनि तयारी छु, म तपाईँलाई त्याग्दिनँ, म तपाईँलाई छोड्दिनँ। यसरी नै ऊ सँगसँगै अरू चेलाहरूले पनि होमा हो मिलाए अनि भन्दछ, प्रभु हामी तपाईँलाई त्याग्दैनौँ, हामी तपाईँलाई छोड्दैनौँ। तर तपाईँलाई थाहा छ, गेत्सेमनी बगैँचामा जब यीशु पक्रा पर्नुभयो, यीशुलाई लछार पछार गर्दै मानिसहरूले ठेल्दै तान्दै न्यायालयमा उभ्याए, त्यस बेलासम्म चेलाहरू तितर बितर भइसकेका थिए। पत्रुस जसले भन्दै थिए, प्रभु म तपाईँसँग मर्न पनि तयार छु, लुक्दै भए पनि ऊ त्यहाँ रातको समयमा पुगे जहाँ यीशुलाई उभ्याएर केरकार गरिरहेका थिए। अनि बिस्तारो हामी देख्छौँ बाइबल धर्मशास्त्रमा पत्रुसले 3 पटकसम्म यीशु प्रभुले भने चाहिँ 3 पटकसम्म यीशुलाई इन्कार गरे। त्यहाँ काम गर्दै गरेको एउटा स्त्रीले भन्दा यो मान्छे पनि यीशु प्रभुसँगै थियो। अनि उसले भन्छ, के कुरा गरेको? म चिन्दैन उसलाई, मलाई थाहै छैन। यसरी नै पत्रुसले विभिन्न समय गरी 3 पटकसम्म भाले बाँचुन्जेलसम्म इन्कार गरिसकेको थियो। हामी बाइबल धर्मशास्त्रमा त्यो कुराहरू पाउँछौँ। प्रिय अरू चेलाहरू कहाँ गए थाहै छैन, कता गए। यीशु ख्रीष्टलाई क्रुसमा चढाइन्जेलसम्म, सुलीमा टाँगिन्जेलसम्म त्यहाँनिर एकजना चेला मात्रै यीशुको पछि लागेर त्यहाँसम्म पुगे। अनि त्यो चेलाको बारेमा प्रभुले भन्नुभएको छ, जसले यीशु प्रभुलाई अर्थात् यीशु प्रभु जसलाई यीशु प्रभुले एकदमै धेरै माया गर्नुहुन्थ्यो। अनि त्यही चेला हामी देख्छौँ यीशु प्रभुको आमा मरियम अनि उहाँसँग त्यो चेला र अरू स्त्रीहरू क्रुसको फेदमा आइपुगे। प्रिय धेरै मानिसहरूलाई, धेरै विश्वासीहरूलाई अन्तिम समय स्थिर रहनलाई गाह्रो छ। तर बाइबल धर्मशास्त्रले भन्दछ अन्तिमसम्म मृत्युसम्म स्थिर रहनेले जीवन पाउनेछ भनेर। 24 अध्यायमा देख्छौँ हामीहरू, मत्तीको पुस्तक 24 अध्यायमा अन्तको समयमा धेरै मानिसहरूको प्रेम सेलाएर जानेछ, धेरैजना विश्वासबाट
पछि हट्नेछ, धेरैजनाले प्रभुलाई त्याग्नेछ भनेर त्यहाँनिर लेखिएको छ। प्रिय हो, तपाईँलाई थाहा छ, विशेष गरिकन दुईटा कुराले मानिसहरूलाई प्रभुदेखि टाढा राख्छ। प्रभुलाई त्याग्ने कुराहरू हुन्छ। अनि त्यो दुईटा कुरा चाहिँ के हो? एउटा कुरा, सुखको दिनले पनि प्रभुलाई मान्छेले बिर्सिन सक्छ। परमेश्वरमा विश्वास गरे, येशू प्रभुलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेर पापको क्षमा मागे, उनी विश्वासी भए, परमेश्वरले उनलाई आशीर्वाद दिनुभयो अनि उनी फल्दै फुल्दै आशिषमय हुँदै गए, धनी भए। अब कुनै दुःख छैन, कष्ट छैन, सबै कुरो पर्याप्त छ। अनि ती सबै कुरा भएकाले गर्दाखेरि उसलाई अब केही पनि चाहिँदैन। अनि बिस्तारो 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 उसले गरेको प्रेम, प्रभुलाई गरेको प्रेम बिस्तारै बिस्तारै सेलाएर जान्छ। प्रिय, अनि अन्तमा येशू प्रभुलाई चटक्कै बिर्सिदिने मान्छेहरू पनि छन्। म यही भन्न चाहन्छु प्रिय, यदि तपाईँको जीवनमा परमेश्वरले आशीर्वाद दिनुभयो, पहिलाको जीवनदेखि भन्दा बेग्लै जीवन तपाईँको भयो, आशिषमय भयो, अब सुख छ, खानु लाउनु प्रशस्तै छ, कुनै अप्ठ्यारो छैन, प्रभुलाई धन्यवाद दिनुहोस्। किनकि प्रभुले तपाईँको जीवनमा र तपाईँको परिवारमा त्यो आशिष ल्याउनु भएको छ, त्यो आशिष दिनुभएको छ। मानिसहरूले यही कुरा बिर्सेको कारणले गर्दाखेरि प्रभुदेखि टाढा भएको कुराहरूमा हामी देख्छौँ, तपाईँ आफैले पनि देख्नु भएको छ। थुप्रै कुराहरू छन् प्रिय हो यस बारेमा। र अर्को कुरा, कष्ट दुःखले पनि मानिसहरूले प्रभुलाई त्याग्छन्। सायद गरिबी अवस्थाको दुःख होला, सायद रोग बिमारले सताएर दुःख पाएको होला, हेला होचो भएको कारणले होला, सबैले छिची दूर गरेको दुःख कारणले होला, कष्ट सतावट अनेक प्रकारका अप्ठ्यारो कुराहरू आइपरेको कारणले गर्दाखेरि होला प्रिय। ती दुःख कष्टले पनि मानिसलाई प्रभुदेखि टाढा पुर्याउँछ। हामीलाई थाहा छ, जब समय आउँछ दुःख कष्ट सतावट भोग्नुपर्छ अनि धेरै मानिसहरूले, धेरै क्रिस्चियनहरूले, धेरै विश्वासीहरूले प्रभुलाई त्याग्दछ अनि त्यागेको पनि छ। हाम्रै समयमा कतिजनाले प्रभुलाई त्यागेको पनि छ। हामी देख्छौँ 12 जना चेलाहरू प्रभुसँगै हिँडे, प्रभुसँगै बसे, प्रभुसँगै खाए, प्रभुको प्रचार सुने, प्रभुले आश्चर्य काम गर्नुभएको आफ्नो आँखाले देखे, मरेको मानिसलाई पनि जीवित पार्नु भएको कुरा आफ्नो आँखाले उनीहरूले देखे। प्रभुको उपस्थिति, परमेश्वरको शक्ति, पवित्र आत्माको उपस्थिति र शक्तिको कुराहरू उनीहरूले अनुभव गरे। प्रभुसँगै हिँडे उनीहरू। तर जब दुःख आयो, कष्ट आयो, सतावट आयो, मर्न पर्ने रहेछ भन्ने डर आयो उनीहरूको जीवनमा, प्रिय सबैले येशूलाई छोडे। यहुदा इस्करियोतीले त येशूलाई बेचेरै छाडिदिए। बाँच्यो 11 जना, 11 जना मध्ये 10 जनाले पनि प्रभुलाई छाडिदिए। हुन त उनीहरू 10 जना पछि प्रभुमा फर्केर आए, तर त्यो समयमा, दुःख कष्टको समयमा, सतावटको समयमा उनीहरूले प्रभुलाई छाडिदिए। 1 जना मात्रै बाँकी छ, येशू प्रभुलाई मनपर्ने, अर्थात् येशू प्रभुले माया गर्ने चेला। हुनसक्छ ती चेलाहरू मध्ये सबैभन्दा सानो होला, लाटो होला, सोझो होला, तर त्यो चेला मात्रै क्रुसको फेदमा मरियम उसकी आमा, येशू प्रभुको आमा, उहाँ सँगसँगै रुँदै, अरू स्त्रीसँग रुँदै येशू प्रभुलाई हेरिरहेको 1 जना चेला। जब प्रभुले देख्नुभयो आमा रुँदै गरेको छ, चेला रुँदै गरेको छ, अरू स्त्रीहरू पनि रुँदै गरेको छ,
आँखा उठाएर हेर्नुभयो यीशु प्रभुले, पत्रुस छैन त्यहाँ, थोमा छैन त्यहाँ, बर्तलोमै छैन त्यहाँ, यहुदा छैन त्यहाँ, यहुदा इस्करियोती होइन, अर्को यहुदा। त्यहाँ नभएका 11 जनाहरू मध्ये एकजना त झुन्डेर मरिसकेका थिए, अनि 10 जना तितर बितर छैन, कहाँ छ थाहा छैन। यसोले त्यो सबैभन्दा सोझो लाटो त्यो चेलालाई देख्नुहुन्छ, आमालाई देख्नुहुन्छ। अनि यहाँनिर भनेको छ, आफ्नो आमातिर हेरेर येशू प्रभुले भन्नुभयो, उहाँले आफ्नै आमालाई भन्नुभयो, नारी हेर्नुहोस्, नारी हेर्नुहोस् तपाईको छोरो। यूहन्नातिर हेरेर, अर्थात् उहाँले त्यो माया गर्ने चेलातिर हेरेर आफ्नो आमालाई भन्नुभयो, नारी तपाईको छोरो। अनि त्यो चेलातिर पनि हेरेर यीशु प्रभुले भन्नुभयो, यहाँ वचनमा लेखिएको छ, तब त्यस चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा, हेर तिम्री आमा। यीशु प्रभुले यसरी आफ्नो आमालाई चेलातिर हेरेर भन्नुभयो, तपाईको छोरा। आफ्नो चेलापट्टि हेरेर भन्नुभयो, तिम्रो आमा, तिम्रो आमा। यसको मतलब के भयो भन्दा, अब तिमीले मेरो आमा होइन, यो तिम्रै आमा सम्झेर उहाँको हेरचाह गर। अनि त्यसबाट अन्तिमको समयमा, मर्नै लागेको समयमा पनि यीशु प्रभुले आफ्नो आमालाई बिर्सनु भएन। उहाँको हेरचाहको निम्ति आफ्नो चेलाको हातमा सुम्पिदिनु भयो। प्रिय, भनिन्छ सबै थोक पाउँछौँ अरे, सबै थोक किन्न पाइन्छ, सबै थोक अनेक प्रकारका कुराहरूद्वारा पाइन्छ, तर आफ्नो जन्म दिने आमा बुवा चाहिँ पाइँदैन। आफ्नो जन्म दिने आमा बुवा चाहिँ त्यो सन्तानको निम्ति, त्यो छोराछोरीहरूको निम्ति अति अमूल्य हो। प्रिय, एकदमै महत्त्वपूर्ण प्राणी हो। अनि यही अमूल्य कुरा, यही अमूल्य प्राणी, यही अमूल्य थोकलाई यीशु प्रभुले आफ्नो चेलाको हातमा सुम्पिँदै हुनुहुन्छ, एउटा उपहारको रूपमा। जुन चेला उहाँको मृत्यु समय क्रुसको फेदमा आएर उहाँलाई हेरिरहेका थिए। प्रिय, यो उपहार, एउटा अमूल्य उपहार, आफ्नो आमा त्यो चेलाको हातमा यीशु प्रभुले दिनुभयो। बाइबल धर्मशास्त्रले भन्दछ, त्यस बेलादेखि त्यस चेलाले उहाँलाई, अर्थात् उनलाई, स्त्रीलाई, अर्थात् मरियमलाई, यीशु प्रभुको आमालाई आफ्नो आमा बनाएर आफ्नै घरमा राखे भनेर भन्दछ। यो अमूल्य उपहार यीशु प्रभुले यीशु ख्रिस्टको मृत्यु समय पछ्याउने चेला, उहाँले माया गरेका ती चेला, जो सोझो लाटो चेलाको हातमा सुम्पिदिनु भयो। यसरी नै प्रिय, तपाईँलाई थाहा छ, परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ, परमेश्वरले तपाईँ र मेरो निम्ति यस्तो थुप्रै थुप्रै अमूल्य थोकहरू, महत्त्वपूर्ण थोकहरू, कहिले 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 पनि नाश नहुने थोक इनामहरू तपाईँ र मेरो निम्ति राखिदिनु भएको छ। त्यो पाउनुको निम्ति परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ, जसले जित्छ। परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ, जसले जित्छ त्यसले त्यो पाउनेछ। 11 जना मध्ये एकजना उसले जित्यो,
अर्थात् येशू ख्रिस्टको मृत्यु समय कुनै पनि डर बिना मलाई मारे पनि मारोस्, जेसुकै गरून्, म येशूको मृत्यु समय पुग्छु, येशूको क्रुसको फेद समय म पुग्छु। उहाँ नमरुन्जेल उहाँसँगै हुन्छु, उहाँलाई म चिहान समय, उहाँको चिहान समय म उहाँको पछि पछि लाग्छु भन्ने अठोट लिएर चेला उभिए त्यहाँनिर। यो लडन त त्यस बेलाको निम्ति उसले जितेको थियो। त्यही जितको निम्ति अर्थात् जितेको कारणले गर्दा येशू प्रभुले एउटा अमूल्य उपहार दिनुभयो, जुन आमा थियो। आफ्नै आमालाई त्यो चेलाको हातमा सुम्पिदिनु भयो। बाइबल धर्मशास्त्रले त्यही भन्दछ, यसरी नै तपाईँ र मैले पनि त्यो दिन अमूल्य उपहार पाउनेछौँ। अनि बाइबल धर्मशास्त्र प्रकाशको पुस्तकमा लेखेको छ त्यो उपहारको बारेमा। प्रिय, त्यो उपहारको बारेमा म तपाईँलाई बताउन चाहन्छु। प्रकाश 2 अध्याय र 3 अध्यायमा त्यो उपहार छ। यहाँनिर लेखिएको छ, प्रकाश 2 अध्यायको 7 पदमा लेखेको छ। प्रिय, यहाँनिर लेखेको छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। जसले जित्छ, त्यहाँ जीवनको रुख छ, मृत्युको रुखबाट अर्थात् त्यो के अरे असल र खराबको ज्ञान पाउने रुखबाट खाएको फलको नतिजा तपाईँ र हामीले अहिलेसम्म भोगिरहेका छौँ आदमबाट। तर परमेश्वरले त्यहाँ जीवनको रुख पनि रोक्नु भएको छ। अनि जसले जित्छ त्यो जित्नेलाई चाहिँ परमेश्वरले, येशू प्रभुले जीवनको रुखबाटको फल तपाईँ र मलाई दिनुहुनेछ। यो परमेश्वरको वचनमा लेखेको, उहाँको अगुवाली गर्नुभएको यो प्रतिज्ञाको कुरा हो। प्रिय, हामी के कुरामा जित्ने हो? प्रिय, तपाईँ र म सङ्घर्षको मैदानमा अर्थात् लडाइँको मैदानमा छौँ। हामीलाई आक्रमण गर्ने शैतान आफ्नो फौज लिएर, हात हतियार लिएर जहिले पनि तपाईँ र म माथि आक्रमण गर्न तयार छ। अनि त्यो लडाइँको मैदानमा तपाईँ र म छौँ हात हतियार भिरेर। तर त्यो लडाइँ बाइबल धर्मशास्त्रले भन्दछ रगत र मासुको होइन। त्यो लडाइँ चाहिँ अन्धकारको शक्तिको विरोधमा लड्ने लडाइँ हो। हामीहरूको हात हतियार भाला, वर्षा, तरवार, बन्दुक, अहिलेका अनेक प्रकारका नाना तरिका के अरे त्यो न्युक्लियर हतियार, हात हतियारहरू होइन, बमहरू होइन। किनकि हाम्रो लडाइँ यो संसारको निम्ति होइन, यो संसारको भूमिको निम्ति होइन, यो संसारको धन सम्पत्तिको निम्ति होइन, यो संसारले दिने अनेक प्रकारका कुराहरूको निम्ति होइन। प्रिय, हाम्रो लडाइँ स्वर्गीय राज्यको निम्ति हो। अन्धकारको शक्तिसँग लड्नुपर्ने लडाइँ हो। अनि त्यो लडाइँ जसले जित्छ, अनि म यो कुरा पनि भन्न चाहन्छु प्रिय कि त्यो लडाइँ लड्नको निम्ति तपाईँ म एक्लै होइन, हामीसँग पवित्र आत्मा, येशू प्रभु, परमेश्वर, त्रिएक परमेश्वर आफै हामीसँग हुनुहुन्छ। परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ, म तँलाई कहिले त्याग्ने छैन, छोड्ने छैन। उहाँ हामीसँग हुनुहुन्छ। हामी मात्रै लड्ने होइन, परमेश्वरको शक्ति त्यहाँ प्रस्तुत हुन्छ, प्रकट हुन्छ। अनि त्यो लडन्तमा प्रिय, जब तपाईँ र मैले जित्छौँ, अनि परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ जित्नेले त्यो पाउँछ। हामीले देख्यौँ जित्नेले उपहार पायो। आफ्नो आमा अमूल्य थोक नै उहाँले दिनुभयो। आफ्नो आमा चेलाको हातमा सुम्पिदिनु भयो। यसरी नै थुप्रै यस्ता खालका उपहारहरू हामी पाउँछौँ। ती मध्ये एउटा उपहार जीवनको रुखको फल उहाँले दिनुहुनेछ। दोस्रो, प्रकाश 2 अध्यायको 10 देखि 11 सम्म हामी पाउँछौँ। हेर, तिमीले भोग्नै लागेको कष्टहरूसँग नडर। हेर, दियाबलसले तिमीहरू मध्ये कतिलाई तिमीहरूका जाँचको निम्ति कैदमा हाल्न आँटेको छ र तिमीहरूलाई 10 दिन कष्ट हुनेछ। तिमी मृत्युसम्म
विश्वासी हौ म तिमीलाई जीवनको मुकुट दिनेछु। मृत्यु समय विश्वासी हौ म तिमीलाई जीवनको मुकुट दिनेछु। जसको कान छ त्यसले सुनोस्, परमेश्वरको वचन बाइबल धर्मशास्त्रले भन्दछ। अनि यहाँनिर भन्दछ पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? अनि अन्तमा लेख्छ यहाँनिर, जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि हानि हुने छैन। यसको मतलब हामीले जीवन पाउनेछौँ, मृत्यु होइन प्रिय, तर जीवन पाउनको निम्ति जित्नु पर्यो। यहाँनिर लेखेको छ जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि हानि हुने छैन। यसरी नै तेस्रो प्रकाश 2:17 हामी यहाँ देख्छौँ प्रिय, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ? जसले जित्छ त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक अरू कसैले जान्दैन। मन्ना, गुप्तमा राखिएको मन्ना, आत्मिकी भोजन, स्वर्गीय भोजन भन्छौँ कसैले। स्वर्गीय भोजन तपाईँ र मैले पाउनेछौँ। अनि त्यति मात्र होइन, तपाईँ र मैले एउटा नयाँ नाम पाउनेछौँ। सेतो पत्थरमा त्यो नाम लेखेर दिनेछौँ। थुप्रै कुराहरू यसमा छ प्रिय, तर यति हो, तपाईँ र मैले एउटा नाम पाउनेछौँ। तपाईँलाई थाहा छ पहिला पहिला नाम कसरी राख्थे मान्छेहरूले? त्यो मानिसको गुण अनुसार, काम अनुसार, शरीरको बनावट अनुसार मान्छेले नाम राख्थे। कालो मान्छेलाई काले भन्थे, सेतो गोरी स्त्रीलाई सेती भन्थे, सेती माया, काली बहादुर। धन भएको मान्छेलाई धनबहादुर भन्थे, मन भएको मान्छेलाई मनबहादुर भन्थे। उसको बनावट, गुणले गरेको व्यवहार अनुसार मान्छेले नाम राख्थे अनि उसको नाम आफ्नो नागरिकतामा पनि त्यही हुन्थे। तपाईँ र मैले जितेको कारण जिताएको नाम त्यहाँ हुन्छ प्रिय। यसकारण सेतो पत्थरमा तपाईँको निम्ति एउटा नयाँ नाम परमेश्वरले दिनुहुन्छ, मेरो निम्ति एउटा नयाँ नाम दिनुहुन्छ। अनि त्यही नामको चिनारीमा, त्यही नामको नामले गर्दा हामीहरू परमेश्वरको राज्यमा चिनिनेछौँ। हालेलुया। यसरी नै प्रिय प्रकाश 2:26 हामी हेर्नेछौँ। प्रकाश 2:26 यसरी भनेको छ, जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ, जसले जित्छ र मेरा कामहरूलाई आखिरसम्म कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु। देख्नुभयो? जसले जित्छ जाति जातिमाथि अधिकार पाउनेछ। पहिला पहिलाका कुराहरू सुन्दा हुँदै राणाहरूले, पहिलाका राजा महाराजाहरूले उनीहरूलाई रिझाउने, उनीहरूलाई खुसी पार्ने मान्छेहरूको लागि वीरता दिन्थे अरे क्या। ल फलाना तैँले यसो यसो गरेर मलाई खुसी बनाइस्, यो गाउँ नै तेरो भयो, यो सबै तेरो अधिकारमा। उसको त्यो ठुलो अब कयौँ एकर जमिन, त्यहाँ भएका सहर गाउँ त्यसरी अधिकार दिन्थे। बाइबल धर्मशास्त्रमा त्यही कुरो यहाँ लेखिएको छ कि परमेश्वरले तपाईँ र मलाई जाति जातिहरूमाथि अधिकार दिनुहुनेछ। यसरी नै प्रकाशकै पुस्तक 3:5 लेखक छ प्रिय हो, यहाँनिर लेखिएको छ, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिदिने छैन र त्यसको नाउँ मेरो पिताको सामुने र उहाँका दूतहरूका सामने स्वीकार गर्नेछु।
जसले जित्छ, तपाईँको नाम, तपाईँलाई, मलाई परमेश्वरले पिताको सामने र सारा स्वर्गदूतहरूको सामने उहाँले स्वीकार गर्नुहुनेछ, सिफारिस गर्नुहुनेछ। हे पिता, म फलानालाई चिन्छु, पिता म जान्दछु उहाँलाई, उहाँ यही मसँगै बस्नु पाउनुपर्छ, यस्तो प्रकारका कुराहरू। फेरि यस्तै गरिकन हामी देख्छौँ 6मा प्रकाश 3को 11 र 12मा पनि यही कुराहरू हामी देख्छौँ। यहाँनिर लेखिएको छ, जसले जित्छ त्यसलाई म मेरा परमेश्वरको मन्दिरको एउटा स्तम्भ बनाउने छु र ऊ त्यहाँबाट कहिले बाहिर निस्कने छैन। धेरै अर्थहरू लाग्छ प्रिय यसमा। तपाईँ अनि म परमेश्वरको मन्दिरको एउटा मूल खाँबाहरूमध्ये एउटा खाँबा हुनेछौँ, जसले परमेश्वरको मन्दिरलाई अडाइराखेको हुन्छ। यस्तै गरिकन 7मा हामी देख्छौँ प्रकाश 3:21मा, प्रकाश 3:21मा पनि यसरी नै लेखिएको छ प्रिय। म यही कुराहरू तपाईँको अगाडि पढ्न चाहन्छु। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु। जसले जित्छ म मेरो सिंहासनमा मसित बस्न दिनेछु। अनि त्यति मात्र होइन, जसरी म आफैले पनि जिते र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु, त्यसरी नै तपाईँ र मलाई पनि उहाँले आफ्नो सिंहासनमा राख्नुहुन्छ। जसले जित्छ प्रिय, उपहार पाउनको निम्ति यो अमूल्य उपहार, अमूल्य इज्जत, आदर, मान अनि अनन्त अनन्तसम्मको लागि हो। यो पाउनको निम्ति तपाईँ र मैले जित्नु पर्ने रहेछ। के तपाईँ तयार हुनुहुन्छ? यो सङ्घर्षमा, यो लडन्तमा लडेर विजयी पाउने, लडेर जित्ने व्यक्ति बन्न चाहनुहुन्छ? यदि त्यसो हो भने येशू प्रभु, पवित्र आत्मा परमेश्वर स्वयं तपाईँसँग हुनुहुन्छ र तपाईँले निश्चय नै जित्नुहुनेछ र यो उपहार पाउनुहुनेछ। अनि परमेश्वरले यो उपहार तपाईँले नै पाएको होस् भन्ने चाहनुहुन्छ। के यो उपहार पाउन तपाईँ तयारी हुनुहुन्छ? आउनुहोस्, हामी सङ्घर्षको मैदानमा यो अन्धकारको शक्तिसँग लड्नको निम्ति सधैँ तयार हौँ र हामी भनौँ हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिँदै उहाँको उपस्थितिमा हामी जाउँ, जुन उपस्थितिले तपाईँ र मलाई विजय दिनुहुन्छ। प्रभुले यस वचनमा तपाईँ सबैजनालाई आशीर्वाद दिउँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो वचनको लागि, पवित्र वचन तपाईँको। प्रभु, यस वचनबाट दिनुभएको आशिषको लागि तपाईँलाई धन्यवाद छ प्रभु, येशू प्रभुको नाममा, आमेन। प्रिय प्रभुलाई हामी धन्यवाद दिन्छौँ कि कसरी हामी अनलाइनद्वारा संसारका कुना कुनामा भएका हामी विश्वासीहरूले यसरी सङ्गति गर्न सक्छौँ। प्रभुलाई धन्यवाद होस्। यो अनलाइनको सारा बर बन्दोबस्त मिलाउने कुराहरू, सेटिङ गर्ने कुराहरू, यी सबै कुराहरू मिलाउनु हुने हाम्रो बाबु अविनाश श्रेष्ठ र बाबु प्रभुदास प्रधानलाई धेरै धेरै धन्यवाद छ। यसै गरिकन सङ्गति सञ्चालन गर्नुहुने हाम्रो बाबु मदन बाबुलाई धेरै धन्यवाद, क्वायरका ग्रुपलाई धेरै धन्यवाद। यसरी नै सबै कुराहरू मिलाउनु भएको, व्यवस्था गरिदिनु भएको सबै कुराहरूको लागि जसले जुन जुन कामहरू गरिदिनु भएको छ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउनुहोस्, हामी आशीर्वादको प्रार्थना माग्नेछौँ र अनलाइनबाट आजको सङ्गतिलाई बिदाई गर्नेछौँ। परमेश्वर पिताको प्रेम, ख्रीष्ट येशूको अनुग्रह, पवित्र आत्माको सेवा अनि सङ्गति हामी सबै विश्वासी जनहरूसँग, संसारमा भएका कुना काप्चा जहाँ जहाँ छौँ हामीहरू सबै विश्वासी जनहरूसँग र नवोदय मण्डलीसँग सधैँभरि भइरहौँ। आमेन।